त्यो दारीवालालाई समात्ने दिन भनौ 23। आज देशको परिस्थितिका कारण देशबाट करिब दिनका 100-150 का युवाहरू विदेश जानका निमित्त प्लेनभित्र प्रवेश गर्ने अवस्थामा मुन्द्रे किन आज छक्का पन्जा पार्टीमा प्रवेश गर्यो त? प्रश्न यहाँ छ र उत्तर पनि मैसँग छ। मेरो हैसियत, मेरो पढाइ, मेरो योग्यता र सबै कुराले म पार्टीमा जति फिट अन्त रहनछु, त्यसैले मैले अब यही स्वदेशमा रहेर यही एसएलसीभित्र रहेर यस पार्टीभित्र छिरेर राजनीति गर्ने विचार गरेको छु। धन्यवाद। यो अब आउने जिरे खोर्सानीको पार्टी प्रवेशको कार्यक्रम अन्तर्गत मुन्द्रेले गर्ने भाषणको एक अंश। साँच्चै पार्टी प्रवेश गर्न लाग्नु भएको जस्तो लाग्यो। कुन पार्टी हो यो? कुन पार्टी हो? छक्का पन्जा हाम्रो त कुन पार्टी हुन्छ र? छक्का पन्जा प्रजातान्त्रिक। सर्वप्रथम त बधाई छ पार्टी प्रवेश गर्नुभएकोमा, त्यसको साथसाथै पार्टी नयाँ पार्टी खोल्नु भएकोमा भनौँ, पुरानो पार्टीलाई फेरि नयाँ जन्म दिनुभयो, नयाँ रूपमा ल्याउनु भएकोमा नयाँ पार्टी जिरे खुर्सानी पार्टीलाई स्वागत छ र बधाई छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अलिकति बताइदिनुहोस् दाइ, अब जिरे खुर्सानी सुनेअनुसार फेरि अब नयाँ रूपमा आउँदैछ अगाडि, भर्खर हामीले यो के देख्यौँ, यो क्यारेक्टर हो हजुर, यो क्यारेक्टर अब त्यसमा वेशभूषा र मुन्द्रा चाहिँ आज भएन, यो अलिकति अगस्तमा त हामी यहाँ तयार भयौँ। मेरो चाहिँ अहिले अब यो 517 भागसम्म हामीले पहिले बनाएका रहेछौँ जिरे खुर्सानी, त्यसपछि 2 वर्ष करिब ग्याप भयो, अनि फेरि 518 कन्टिन्यू गर्दै लिएर जाने भनेर छायाङ्कन गरे। अनि के विषय गर्ने, के विषय गर्ने भनेपछि अनि अहिले यो पार्टीहरू टुक्रिने फुट्ने, पार्टीमा गएका नेता नि अडिँदै नअडिने होइन त्यो खालको परम्परा, अनि सबै सरकारतिर मात्रै सहभागी हुन जोडिदिने, मन्त्री भद्रगोल बन्ने, यो खालको माहौललाई एउटा कथावस्तु बनाउँछु भनेर मुन्द्रे पार्टीभित्र प्रवेश गरेको छ। र त्यो पार्टीभित्र प्रवेश गरेपछि क्या रमाइला प्रसङ्गहरू त अब बिहिबार आउँछ। र 2 वर्ष अगाडि बनेको यो भनौँ होइन, 2 वर्ष अगाडि सबैले हामीले इन्जोय गरी गरी हेरेको जिरे खुर्सानी, अब चाहिँ के छ नयाँ पनि हामीले के पाउनेछौँ, कलाकारमा के फरक छ? तपाईँ त हुनुहुन्छ अब एज हामीले मुन्द्रे नै पाउनेछौँ, थाहा पाइसकेका छौँ होइन, अब त्यो अलि अपग्रेडवाला मुन्द्रे हो, अब पार्टी राजनीतिक छिरेको मुन्द्रे पाउनेछौँ होइन, अब चाहिँ के छ कलाकारहरू के कस्तो हुनुहुन्छ अलिकति बताइदिनुहोस् न। यसमा करिबन त्यही पहिलेकै जस्तो मेरो जेठी आमा सविता गुरुङ दिदी हुनुहुन्छ, मेरो आफ्नै आमा जुन अन्जु महर्जन हात्ती हुनुहुन्थ्यो उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, पछि आउनुभयो भने उहाँ जोइन गर्नुहुन्छ। त्यसपछि मेरो दाइ छ भोक लाग्यो, ऊ पनि अलिक परिपक्व, अब भोक मात्रै नलागिरहने उसको पनि अब व्यासिया भएको छ। त्यसपछि राजाराम पौडेल दाई मेरो ठुलो भाउ जिरे खोर्सानीको, उहाँ पनि हुनुहुन्छ ठुलो भाउकै क्यारेक्टरमा हुनुहुन्छ। र अनि अब अरू चाहिँ समयअनुसार, र अब एउटा क्लु पनि खोलिदिइहालौँ, पहिलो एपिसोडमा चाहिँ एउटा गेस्ट भूमिका चाहिँ विशेष भूमिका म भूमिका भन्दिनँ, सन्दीप छेत्रीजीले पनि गरिदिनु भएको छ, मैले एकचोटि भन्ने बित्तिकै उहाँले आएर गरिदिनु भएको छ। त्यसबाहेक अरू कलाकार पनि छन् र मैले राजनीतिक विषयवस्तुलाई नै विषयवस्तु बनाएको छु अहिलेको परिस्थितिलाई लिएर। अब अरू कुरामा सामाजिक कुरामा पनि पछि व्यङ्ग्य चाहिँ गर्ने, तर अहिले चाहिँ राजनीतिलाई गर्ने भनेर। अनि पार्टी प्रवेशदेखिका अनि त्यसपछि अब एउटा नेता पार्टी प्रवेश गरेपछिको अलि फटा खालको त त्यही त हो नि होइन, कता अवसर पाइन्छ कता पाइँदैन भन्ने खालकै परिधिभित्र रहेर चाहिँ मैले व्यङ्ग्य गरेको छु। अब यसले जस राम्रै हुन्छ होला। हजुरको टिम पक्क मुखमा हालिदिउँ, जस्तो राता मकै पहिलेको टिम भनौँ होइन, याद हुने भयो यो टिम चाहिँ, यो टिम चाहिँ उहाँहरू चाहिँ हुनुहुन्न सायद के छ? उहाँहरू हुनुहुन्न अहिले हुनुहुन्न, किनभने दाईहरूले यता पहिले नै बनाइसक्नुभयो, उहाँहरू पर्खिनु भएन जिरे खोर्सानीलाई, म चाहिँ पर्खिबसेँ, अब केही न केही टुङ्गो लागोस् अनि मात्रै अर्को गराउँला भनेर बिचमा दाईहरूले अर्को गर्नुभयो, तर त्यस्तो धेरै ठुलो मनमुटाव हामीमा छैन, किन दाईहरूले गरिरहनु भएको छ भन्ने भयो, मलाई अकस्मात फेरि बनाइदियो भनेर आयो। टिम हुनसक्छ कि सक्दैन एक अब एक भएर हामीले फेरि त्यो पुरानो जिरे खुर्सानीमा उही कलाकार तर नयाँपन हामीले पाउँछौँ कि पाउँदैनौँ, के छ यो सम्भावना? सकिन्छ, एकदमै सकिन्छ, त्यसमा कुनै त्यस्तो ऊ छैन, कुरा पनि भइरहेको छ। अब हेरौँ अब यदि एपिसोड आओस् अनि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ। तथापि जस्तो पहिले पनि हामीले गर्दाखेरि कति एपिसोड शिवर दाई किरण दाई नभएको एपिसोड नै भएको थियो, त्यस्तै नै हो अब। तर अब दुइटै कार्यक्रम अगाडि बढिसक्यो, अब त्यो पनि बन्द हुनुहुँदैन, यो पनि राम्रो हुनुपर्छ, त्यस कारणले अब त्यसबाट यता आउँदा के गर्ने, त्यता के गर्ने, अथवा दुवै चाहिँ एक आपसमा मिलेर जाने के गर्ने भन्ने कुरा चाहिँ छलफलमै छौँ हामी। खालि किरण दाई र शिवर दाई मात्रै हो अहिले
यसमा तत्काल नदेखिएको, अरू त प्रायः सबै छन्। दुई वर्षमा अब के फरक हुनेछ? फरकको कुरा नयाँपन त छँदैछ होइन, मुन्द्रेमा चाहिँ के फरक आएको छ राजनीतिक बाहेक? अब त्यही बदमासी पनि त्यही हो कि के हो? होइन, राजनीतिक बदमासी यो दुई भागदेखि म तिन भाग यस छ। अब मुन्द्रे चाहिँ एउटा एउटा कस्तो भने सबै एउटा पात्र नाम चाहिँ मुन्द्रे त, अब मुन्द्रे भोलि प्रहरी बन्न सक्छ, ट्राफिक प्रहरी बन्न सक्छ, व्यापारी बन्न सक्छ, हिरो बन्न सक्छ, अनलाइनको कार्यक्रम सञ्चालन गर्ने बन्न सक्छ। अब मुन्द्रे एउटा एउटा क्यारेक्टरमा आइरहेको छ, एउटा एउटा इस्युमा मुन्द्रे नाम मुन्द्रे छ, तर मुन्द्रे चाहिँ अब वकिल बन्न सक्छ। मुन्द्रेको बिहे भएको थिएन है? थिएन। यसपालि पनि के छ? होइन, मुन्द्रेको दाई भोगलाएको बिहे भएको छ। अब मुन्द्रेको चाहिँ लभ स्टोरी एउटा खतरा आउँदैछ, त्यो लभ स्टोरी पछि अनि बिहे हुन्छ। बिहे पनि अलिक त्यस्तै प्रसङ्गमा गरौँ भनेर सोचिरहेको छु। जिरे खुर्सानी त छँदैछ, तर पछिल्लो समय जति पनि पहिले थियो एक जमाना भनौँ, थोरै सिरियलहरू थिए, थोरै सिरियलमा थोरै कलाकारहरू थिए, सबैजना चर्चित थिए होइन। त्यसपछि पछिल्लो समय अहिले हामीले टेलिभिजनहरू भने धेरै नै सिरियलहरू बनिसकेका छन्, त्यसको साथसाथै युट्युबभरि पनि छ। के छ अब त्यसमा चाहिँ जिरे खुर्सानीले त्यो भनौँ न पुरानो चामलाई फर्काउला कि नफर्काउला, त्यो रिक्स त छ नि है? छ नि, मलाई त रिक्स, म त्यो बनाउँछु भने दिनबाट गजबले सुत्नै सकेका छैन। धेरै मान्छेले भने अब फ्लप हुन्छ भन्दा पनि मैले अब अनि आफूले यस्तै सोचेँ, आफूले मनले काम गरौँ, हिट फ्लप भन्ने कुरा त अब त्यो आफ्नो समयमा छ। फ्लपै भएर नि म कहाँ पुगाउनु भएर, हिटै हुँदा नि मान्छे कहाँ पुगेर, यहाँ हामीले भेटिरहेका छौँ, देखिरहेका छौँ हिट भए मान्छे नि। त्यस कारणले अब काम गर्दै जाने हो, तर पहिले जस्तो माहौल छैन, हजुरले भने जस्तो हातमा मोबाइल छ, मोबाइलमै सयौँ कार्यक्रम आइरहेका छन्, जिरे खोर्सानीले मात्रै रमाइलो गर्छ भन्ने छैन। तथापि अब टेलिभिजन नै नहेर्ने भोलि हामीले पनि अब टेलिभिजन कर्मीले, हामी टेलिभिजनबाट जन्मेका कलाकारले नि टेलिभिजनलाई हेला गर्ने, अब टेलिभिजन छोडिदिने, अरूले नि नबनाउने हो भने, र दर्शकहरूले नेपाली जनताहरूले पनि टेलिभिजन नहेर्ने भने त टिभी त गयो नि त, यति ठुलो इन्डस्ट्री, यत्र धेरै टेलिभिजन खुलिरहेका छन्, त्यसरी टेलिभिजनमा कार्यक्रम हेर्नुपर्छ होइन, युट्युबमा नि हेर्नुपर्छ, नभ्याउँदाखेरि नमिल्दाखेरि रङ्गमञ्चमा गएर कार्यक्रम नि हेर्नुपर्छ, हलमा गएर फिल्म पनि हेर्नुपर्छ, यही त हाम्रो मौलिकता हो। टेलिभिजन हेर्ने नै बानी छुट्ला जस्तो भइसक्यो हाम्रो, त्यस कारणले पनि आ होस् फर्क्यौँ भनेर भनेको। तथापि मलाई पनि डर छ, तर डर आएर त्यस्तो गर्नुपर्ने जरुरी पनि छैन। अब माया गर्नुभएको दर्शकले हेर्नुहुन्छ, अब त्यसमा राम्रो गर्न सक्यो भने राम्रो होला, म कसैलाई त्यस्तो खालको नराम्रो कार्यक्रम प्रस्तुत पनि गर्दिनँ, अलिकति परिवारमा बसेर हेर्न नमिल्ने खालका पनि गर्दिनँ, म मेरो आफ्नै एउटा ट्र्याक छ, सिधा पाराले गर्छु। कहिले हँसाउनु सकिएला, कहिले नसकिएला, कहिले नराम्रो होला, खाना त एउटै मान्छेले सधैँ पकाइरहँदा मिठो हुँदैन भने कार्यक्रम पनि त्यस्तो राम्रो हुन्छ भन्ने छैन। खालि एउटा फेरि एउटा निरन्तरता दिउँ भन्ने कुरा हो, राम्रो त गरिहाल्छ, त्यसको साथसाथै ट्राई गर्ने हो आफूले होइन। त्यो छँदैछ, अब अहिले पछिल्लो समय युट्युबको पनि एकदम ट्रेन्ड बढ्दो छ, युट्युबमा पनि हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ, जिरे खोर्सानी त युट्युबमा त अब नआउने त कुरै छैन, किनभने देश विदेशमा चाहना नै छ सबैको, र हाम्रो नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई नि यसो इन्टरटेन्मेन्ट होस्, रमाइलो होस् होइन, यत्रो नेपाल छोडेर जानुभएको छ, नेपालको राजनीतिक परिदृश्य सबै थाहा होस् भन्ने पनि कामना हो, र विशेष गरी म कार्यक्रममा जाँदा नि सबैको त्यही चाहना थियो कि त्यो भयो। अनि बिचमा युट्युबमा मात्रै मैले गरे भए पनि हुन्थ्यो भन्ने कुरा पनि आयो, तर के भयो त्यो खास यससँगै जोडिदिनु, त्यो किन बन्द भएको थियो जिरे खुर्सानी? बिचमा फेरि तपाईँहरू चलचित्रमै पनि अलिक व्यस्त हुनुभयो सायद होइन, ब्याक टु ब्याक चलचित्रहरू पनि आए, चलचित्रमा पनि व्यस्त हुनुभयो, सिरियलहरू त्यति आएन भनौँ बिचको समयमा चाहिँ, खास के कारणले बन्द भएको थियो? आर्थिक कारण नै हो सबभन्दा ठुलो कारण। जस्तो नेपाल टेलिभिजनमा टेन्डर हालेको थियो मिडियाहरूले, मिडियाका पनि केही कमी कमजोरीहरू भयो, टेलिभिजनले आफ्नो अब टेन्डरको समय अरूलाई दिएन, त्यस कारणले अब हामीले पनि कार्यक्रम बनाउँदाखेरि पारिश्रमिक नपाउने, यस्तै खालको बिचको अलिकति आर्थिक लेनदेन र टेलिभिजनसँगको त्यो टेन्डरका केही कुराहरू कमी कमजोरीहरू थिए, त्यसबिचमा अनि हामीले नबनाएको हो र यता फिल्मतिर लागेको हो, र सबैजना बनाउन चाहन्छौँ हामी, त्यही परिस्थितिले गर्दाखेरि नबनेको हो। र अब युट्युबमा मात्रै बनाएको भए पनि त हुन्थ्यो नि, जितुले किन टिभीमा नबनायो भन्दा चाहिँ युट्युब भनेको समुद्र हो, टेलिभिजन भनेको चाहिँ स्विमिङ पुल हो होइन, समुद्रमा चाहिँ सरसफाइ त्यति पनि हुँदैन, बक्स छ, सबै कुरा छ, सबै छ, जो गर फलाले नि भयो, जे गरे नि भयो, तर स्विमिङ पुलमा चाहिँ अलिकति सरसफाइ पनि हुन्छ, त्यसको एउटा मान्यता पनि छ, त्यो ऊ पनि छ, त्यस कारणले त्यसको अर्थ युट्युबमा मात्रै गर्दा अहिले युट्युबमा आएका कार्यक्रमहरू तपाईँको लौ त भन्यो भने परिवार बसेर हेर्न नसकिने अवस्था पनि छ। एटलिस्ट हामीले टेलिभिजनमा गरेको कार्यक्रम चाहिँ त्यहाँको अधिकृत लेभलको कर्मचारीले त्यसलाई चाहिँ सेन्सर गरेर कति दृश्यहरू काटेर मात्रै त्यहाँबाट प्रसार
प्रसारण गरिएको हुन्छ र त्यही कार्यक्रम युट्युबमा आउँदा चाहिँ एक प्रकारको मर्यादा रहला जस्तो लाग्छ. तथापि मैले युट्युबमा आएका कार्यक्रम सबै नराम्रा छन् यस्तो नराम्रो गरेँ भन्न खोजेको होइन, तर कतिले चाहिँ अलिकति भ्युवर्स बढाउनका निमित्त अलिकति भल्गारिटीलाई पनि प्रस्तुत गरेका छन् कमेडीको नाममा. त्यस कारण त्यस्तो चाहिँ नहोस् र त्यही उसमा चाहिँ नजाउँ भन्ने मेरो एउटा चाहना भएर मैले युट्युबमा गरिनँ. केही फरक गरौँ, अलिक ढिलो गरौँ, फरक गरौँ भन्ने चाहना हो होइन. सो फरक हामीले चाँडैभन्दा चाँडै हेर्न पाउनेछौँ. जिले खुर्सानी कति बजी आउँछ, कुन समयमा आउँछ, कहाँ आउँछ, सबै डिटेलको साथ अन्त्यमा के भन्न चाहन्छु दर्शक? अन्त्यमा भन्न चाहन्छु आगामी बिहिबार राति 8:45 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुन्छ. पहिले यो सोमबार आउँथ्यो, अहिले जिरे खोर्सानी बिहिबार आउने भएको छ. यो तितो सत्यको समयमा हो, सबैलाई हेरिदिन अनुरोध गर्न चाहन्छु. मैले अलिकति रोक्न चाहेँ त्यो मलाई जिरे खुर्सानी भन्ने बित्तिकै होइन, त्यो सानोमा हुँदाखेरि हामी एकदम एक्साइटेड हुन्थ्यौँ क्या, शुक्रबार सोमबार भन्ने बित्तिकै होइन, यो ठ्याक्कै यो गीत बज्ने बित्तिकै एक्साइटेड हुन्छ. थोरै गुनगुनाइदिनुहोस् न यो सँगै. अब होइन, गीत मैले रिभाइज गरेको छु, गीतको हामी आज सार्वजनिक गर्दैछौँ युट्युबमा. गीत चाहिँ मैले अलिकति पहिलेको र अहिलेको मिलाएर तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, यतादेखि यतासम्म, आगिनदेखि पिउनसम्म, अरू अचारदेखि तिउनसम्म, अरूले त छँदैसम्म पिरो नभई हुन्न आहा, यस्तो टाइपको प्रस्तुत गरेको छु. यसलाई टङ्कजीले हाम्रो चाहिँ म्युजिक गर्नुभएको छ र अलिकति उहाँले अलिकति मैले गाएको छु, अनि त्यही त्यो छ र अलिक त्यही एउटा उसमा चाहिँ. र यसको रमाइलो पक्ष चाहिँ कार्टुन क्विजको सरोजले पनि यो गीतलाई चाहिँ लिडिङ गर्नुभएको छ. नाच्नेमा चाहिँ उहाँले डान्स सिकाउनु भएको छ, नाच्नु पनि भएको छ र पछिका श्रृङ्खलाहरूमा अभिनय गर्ने कुरा पनि भएको छ. अन्त्यमा त अब सिने पार्टीलाई धेरै धेरै धन्यवाद. सिने पार्टीलाई सब्सक्राइब गर्ने र हेर्ने काम गर्नुहोस् भन्न चाहन्छु. एकदमै एकदम सिने पार्टी यो अरू पार्टीकोलाई मान्छेले गाली गर्छन्, सिने पार्टीलाई एकदम माया गर्छन् किनभने यो माया गर्ने पार्टी हो. थ्याङ्क यू भेरी मच यहाँसम्म आइदिनु भयो, यो कुरा जानकारी गराइदिनु भयो. दर्शकहरूलाई मनोरञ्जन दिने कुरामा म केही कसर बाँकी राख्दिनँ, म सुत्दिनँ, बरु मेरो प्रेसर बढोस् राम्रो बनाउने प्रयास गर्छु. र नहेरिकन चाहिँ गाली नगरिदिनुहोस्, हेरेर जे भन्न मन लाग्छ भनिदिनुहोस्, कृपया हेर्न चाहिँ सबैले हेरिदिनुपर्छ. म यत्रो लामो समयपछि फर्किँदैछु भन्न चाहन्छु. सफलताको धेरै स्वागत, थ्याङ्क यू सो मच. ठ्याक्कै बेला फोन पनि आयो.